अहिले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। नेपालमा पनि यसको असर पर्दा उपभोक्ताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। तर पनि राज्यले विद्युतीय सवारी साधन प्रयोगका लागि केही तदारुकता देखाएको छैन। पछिल्लो समय निजी क्षेत्रबाट विद्युतीय बस सञ्चालनका लागि केही प्रयास भए पनि सरकारले यस्ता पहललाई सहयोग गर्न सकिरहेको छैन। चार्जिङ स्टेशनको अभाव, नियमित विद्युत आपूर्तिमा समस्या र विद्युतीय सवारी साधन पार्किङ गर्न समस्या भएका कारण पनि नेपालमा विद्युतीय बस भरपर्दो साधन बन्न सकिरहेको छैन। जलवायु परिवर्तन विश्वकै लागि ठूलो चुनौती बनिरहेको छ। यसको मुख्य कारण पेट्रोलियम सवारी साधन हो भन्ने पुष्टि भइसकेको छ। त्यस्तै कलकारखानाबाट निस्कने धुवाँले पनि वातावरण प्रदूषण गरिरहेको छ। विकसित देशहरूमा भने बिजुलीबाट चल्ने सवारीको प्रयोग बढ्दो छ। नेपालमा पहिलो पटक विद्युतीय सवारी साधनको प्रयोग सन् 1975 नै सुरु भएको हो। त्यसबेला चीन सरकारको सहयोगमा प्राप्त विद्युतीय ट्रली बस भक्तपुरको सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने गर्यो। ट्रली बस विस्थापित भएपछि विद्युतीय सवारीको दोस्रो प्रयोग सन् 1993 मा भएको हो। उपत्यकामा सञ्चालित विक्रम टेम्पूले प्रदूषण बढाएपछि 7 वटा ब्याट्रीबाट सञ्चालन हुने सफा टेम्पो पहिलो पटक सञ्चालनमा ल्याइएको थियो। पछिल्लो समय विद्युतीय सवारी साधन आयात र प्रयोगको संख्या बढ्दै गएको छ। सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई बढावा दिने नीति लिएसँगै सडकमा विद्युतीय सवारी साधनको संख्या बढ्दै गएको हो। तर सार्वजनिक यातायातलाई सरकारले विद्युतीकरण गर्न सकिरहेको छैन। सार्वजनिक यातायातले सर्वसाधारणलाई सेवा दिने भएकाले र लामो दूरीको यात्रा गर्ने भएकाले सार्वजनिक यातायातलाई विद्युतीकरण गर्न आवश्यक छ। सार्वजनिक बसहरू विद्युतीकरण हुन नसक्नुको मुख्य कारण डिजेल पेट्रोलबाट चल्ने बसहरू भन्दा विद्युतीय सवारी 4 गुणा महँगो हुन्छन्। त्यस्तै कोरोना महामारीका कारण थलिएको यातायात व्यवसायले अहिले सार्वजनिक यातायातमा विद्युतीकरण गर्न सक्ने अवस्था छैन। त्यसैले सरकारले यसमा अनुदान दिनुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको प्रयोग विश्वव्यापी छ। चीन, जापान, बेलायत र जर्मनी जस्ता थुप्रै देशहरूले विद्युतीय सवारीलाई प्राथमिकता दिएका छन्। छिमेकी मुलुक भारतले पनि डिजेल र पेट्रोलबाट सञ्चालन हुने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधन सञ्चालन गर्नका लागि अनुदानको व्यवस्था गरेको छ। खास गर्नुपर्ने के हो भन्दाखेरि सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नु छ। त्यो हुन सकिरहेको छैन। सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नुपर्ने मुख्य कारण भनेकै के हो भन्दाखेरि हाम्रो निजी यातायातका साधनहरू भनेको त भनौँ न दिनको 1-2 घण्टा चल्ला, तर सार्वजनिक यातायात भनेको त 10-12 घण्टा चल्छ, 12-14 घण्टा चल्छ र सार्वजनिक यातायातले दिने सेवा भनेको पनि सर्वसाधारणको लागि हो। त्यसैले सरकारले मेन फोकस गर्नुपर्ने त्यहाँनिर छ। र सार्वजनिक यातायातमा विद्युतीकरण हुन नसकेको कारण के हो भन्दाखेरि 2-3टा कारण छन्। एउटा भनेको त यो विद्युतीय बसहरू जुन छन् त्यो अहिले पनि डिजल बसको तुलनामा निकै महँगो छ। निजी सवारी साधनहरू कार, स्कुटरको लागि घरमा नै चार्ज गर्न सकिने भए पनि ठूला सार्वजनिक यातायातलाई चार्जिङ स्टेशनको मुख्य समस्या छ। जलस्रोतमा धनी भएर पनि आवश्यक बिजुली उत्पादन गरी नेपालले पेट्रोलियम पदार्थलाई विस्थापन गर्न नसक्नु विडम्बनापूर्ण छ। सार्वजनिक यातायातको लागि चार्जिङ स्टेशन निर्माण गर्नका लागि ठाउँ उपलब्ध गराइदिने विषयमा सरकारलाई पटक पटक भन्दा पनि वास्ता नगरेको विद्युतीय सवारी सञ्चालन अभियन्ता बताउँछन्। बसलाई घरमा लाने कुरा आउँदैन। बसको लागि चाहिँ विद्युतीय बसहरू, सार्वजनिक यातायातहरूको लागि चार्जिङ स्टेसनको अवस्था आवश्यक पर्छ। अब हामीले नै पनि 40 वटा बस ल्याउँदैछौँ, तर त्यो चार्ज कहाँ गर्ने भनेर अहिलेसम्म पनि ठेगाना लागेको छैन। किन भन्दाखेरि सरकारलाई हामीले बारम्बार भनिरहेछौँ सार्वजनिक यातायात चार्जिङ गर्नको लागि सरकारले ठाउँ उपलब्ध गरायो भने मात्रै सजिलो हुन्छ, होइन भने हुँदैन। र साझा यातायातको लागि मात्रै होइन, यो सबैको लागि लागू हुन्छ। त्यसैले दोस्रो भनेको यो चार्जिङ स्टेसन र तेस्रो भनेको समग्र यो यातायात प्रणालीमा सुधार अथवा सार्वजनिक यातायात जुन प्रणाली अस्तव्यस्त छ त्यसमा सुधार नल्याइकन 2-4 वटा विद्युतीय बसले मात्रै धेरै फरक नपर्ला। त्यसैले सार्वजनिक यातायातमा सुधार पनि गर्नुपर्ने हुन्छ। त्यसको म्यानेजमेन्ट भनौँ न त्यसमा अलि सुधार गर्नुपर्ने हुन्छ। उपत्यकाको भौगोलिक बनोटका कारण पनि वायु प्रदूषणका लागि जोखिम बढिरहेको र संवेदनशील अवस्था रहेको छ। डिजेल पेट्रोलबाट चल्ने सवारी साधनबाट निस्कने ग्यासले मानिसको फोक्सो र मुटुलाई गम्भीर असर गर्छ। यसले मानिसको श्वास प्रश्वासमा समेत समस्या निम्त्याउँछ। वायु प्रदूषणका कारण आँखा दुख्ने र पोल्ने समस्या निम्त्याउँछ।
विश्व स्वास्थ्य संगठनका अनुसार वातावरण प्रदूषणको मुख्य कारण नै वायु प्रदूषण हो। नेपालमा हरेक वर्ष 42,100 मानिसको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार डिजेलमा भएको कार्सिनोजेनिक तत्त्वहरू मानिसले सास फेर्दा श्वास प्रश्वास प्रणालीमा जान्छ र असर गर्छ। कार्सिनोजेनिक तत्त्व भनेको क्यान्सर गराउन सक्ने घातक तत्त्व हो। नेपालमा सबभन्दा प्रमुख मृत्युको कारण के हो त भन्दाखेरि फोक्सोको रोग, जस्तै इङ्ग्लिसमा COPD भन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हुनुको प्रमुख कारण के हो भन्दाखेरि यही वायु प्रदूषण हो हैन। अथवा COPD बाट मृत्यु हुने जति पनि छ त्यसमध्ये 2/3 चाहिँ वायु प्रदूषणको कारणबाट हुने गर्छ भनेर भन्छ नेपालको सन्दर्भमा। त्यसैले श्वास प्रश्वासको रोग लाग्ने सम्भावना धेरै चाहिँ हुन्छ। COPD मात्रै होइन, अन्य पनि रोगहरू हुन्छ। त्यो बाहेक फेरि के हुन्छ भन्दाखेरि यो प्रदूषकहरू यो हाम्रो फोक्सोमा गएर रोक्ने होइन, त्यहाँबाट यो रक्त सञ्चार प्रणालीमा जान्छ। रक्त सञ्चार प्रणालीमा जाने बित्तिकै त्यो मुटुलाई हिट गर्छ। त्यसले मुटु मात्र होइन, शरीरको हरेक अङ्गलाई हिट गर्छ। त्यसैले वायु प्रदूषणले असर नगर्ने भनेको कुनै पनि अङ्ग अथवा कुनै पनि प्रणाली छैन हाम्रो शरीरमा। नेपालमा अहिले निजी स्तर र सरकारी स्तरबाट विद्युत प्राधिकरणले चार्जिङ स्टेसन निर्माणको काम गरिरहेको छ। विद्युत प्राधिकरणले 38 करोड रुपैयाँ लगानी गरेर देशभरि 50 स्थानमा चार्जिङ स्टेसन सहित आवश्यक पूर्वाधार निर्माण गरिरहेको छ। निजी क्षेत्रबाट हुन्डाई कम्पनीले देशभर 40 वटा चार्जिङ स्टेसन निर्माण गरेको छ। निजी क्षेत्रका सवारी साधन विक्रेता कम्पनीले आफ्नै सापेक्षतामा विद्युतीय चार्जिङ स्टेसन निर्माण गरिरहेका छन्। विद्युतीय सवारी साधन प्रयोग गर्दा वार्षिक रूपमा 1 करोड बराबरको बचत हुने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै निजी स्तरबाट विद्युतीय सवारी साधन आयातकर्ताहरूले विभिन्न स्थानमा चार्ज स्टेसन राखेका छन्। पछिल्लो समय निजी कम्पनीहरूले सार्वजनिक यातायातका लागि पनि ठाउँ ठाउँमा चार्जिङ स्टेसन राख्ने कामलाई तीव्रता दिँदै आएका छन्। सिन्धुलीबाट काठमाडौँ आउने माइक्रोबसका लागि निजी कम्पनीले विभिन्न स्थानमा चार्जिङ स्टेसन निर्माण गरेका छन्। उपत्यका बाहिर पनि स्थानीय तहले विद्युतीय बस प्रवर्धनका लागि चार्जिङ स्टेसन निर्माण र विद्युतीय सवारी सञ्चालनमा जोड दिनुपर्छ। देशमा चुलिँदै गएको व्यापार घाटा कम गर्न र दिन प्रतिदिन बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्यले देशको अर्थतन्त्रमा पारेको असर न्यूनीकरण गर्न विद्युतीय सवारीको महत्त्वपूर्ण योगदान छ।